झापाको गिरिबन्धु टी स्टेटको जग्गा सट्टा भर्ना सम्बन्धी निर्णय छानबिन गर्ने तयारी भएको प्रधानमन्त्री प्रचण्डको सङ्केतसँगै धेरैको ध्यान त्यतातर्फ केन्द्रित भएको छ सुशासन सरकारको पहिलो प्राथमिकता रहेको भन्दै विभिन्न सञ्चार माध्यमका सम्पादकहरूसँगको छलफलमा ग्रिबन्धु टी स्टेटको कुरा बिस्तारै अनुसन्धानमा जाने सङ्केत प्रचण्डले गरेसँगै सबैको चासो त्यतातर्फ मोडिएको हो मोड र अर्जुनधारा नगरपालिकामा पर्ने यो जग्गामा ग्रिबन्धु टी स्टेटले हदबन्दीभन्दा बढी जग्गा भोकचलन गरिरहेको छ तत्कालीन ओली सरकारले दुई हजार अठहत्तर साल वैशाख तेह्र गते गिरीबन्धु टी स्टेटको जग्गा सट्टा पट्टा गर्न स्वीकृति दिएको थियो यो चिया कम्पनीको नाममा तिन सय त्रिचालिस विगाह जमिन छ भूमाफियाको खेलमा जग्गा सट्टा पट्टाको नाममा बेचबिखन गर्न भूमि ऐनको अठारौँ संशोधन गराएको आरोप त्यति बेला ओलीलाई लागेको थियो यद्यपि जग्गाको घोटालामा राष्ट्रिय सहमति भएको पनि बताइने गरिन्छ एन संशोधन भएपछि ओली सरकारले फास्ट ट्र्याकमा असार चौबिस गते मन्त्री परिषदको बैठक बसेर घिरिबन्धु टी स्टेटको जग्गा कौडीको भाउमा बेचबिखन गरेर नजिकैको पृथ्वीनगरमा बगान स्थानान्तरण गर्ने निर्णय गरेको थियो भूमाफियालाई फाइदा हुने गरी निर्णय गरेको आरोप तत्कालीन भूमि सुधार मन्त्री पद्म अर्याल र सचिव टेकनारायण पाण्डेलाई पनि लाग्दै आएको छ जग्गाको कुरा उठेपछि काङ्ग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा पत्नी आर्जु राणाको नाम पनि उठाइएको थियो दुई हजार एक्काइस सालमा तत्कालीन राजा महेन्द्रले लागू गरेको भूमि सुधार कार्यक्रममा हदबन्दी लागेको जग्गा चिया उद्योग खोल्ने भने गिरिबन्धु टी स्टेटका सञ्चालकले प्रयोग गर्दै आएका छन् तर अहिले तीव्र सहरीकरणका कारण वृत्तामोडको जग्गाको मूल्य बढेको छ वृत्तामोडमा टाउन प्लानिङ गरी अर्बौँ रुपियाँ कमाउन सकिने देखेर गिरिबन्धु टी इस्टेटका सञ्चालकहरू हदबन्दी फुकुवा गराउन सुशील कोइराला पुष्पकमल दाहालदेखि शेरबहादुर देउबा सरकारको पालामा पनि दौडधुप गरेका थिए तर सफल भएनन् आखिर आफ्नै जिल्लाका तत्कालीन प्रधानमन्त्री ओलीबाट एन्नै परिवर्तन गर्न भूमाफिया सफल भए त्यति बेला कानुन संशोधन भएपछि जग्गा सट्टा भर्ना दिने भनी केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदबाट निर्णय भएको थियो तर जग्गा सम्बन्धी त्यो निर्णय कार्यान्वयन हुन नपाई ओली नेतृत्वको सत्ता ढल्यो दुई हजार अठहत्तर साल भदौ एक गते संसदको कृषि तथा प्राकृतिक स्रोत समितिले उक्त जग्गा सट्टापट्टा गर्ने निर्णय तत्काल रोक्न निर्देशन पनि दिएको थियो यो विवाद सर्वोच्च अदालत अदालतमा विचाराधीन रहेको छ सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री ओलीको मन्त्री, ओली मन्त्री परिषदले गरेको निर्णय कार्यान्वयन नगर्न पनि अन्तरिम आदेश जारी गरेको छ न्यायाधीश न्यायाधीशद्वे मीरा खड्का र हरिकृष्ण कार्कीको संयुक्त इजलासले कम्पनीको जग्गा स्वीकृति गरी बिक्री गर्ने प्लटिङ गर्ने वा सट्टापट्टा गर्ने कार्य भूमि सम्बन्धी एन दुई हजार एक्काइस र जग्गाको हदबन्दी छुट दिने सम्बन्धी आदेश दुई हजार चौहत्तरको विपरीत भएकोले कार्यान्वयन नगर्न भनेको थियो तर सरकारले त्यसलाई व्यवस्था गर्दै जग्गा हडप्न कानुन नै संशोधन गर्यो यसरी निर्णय कार्यान्वयन नै नभएको अवस्थामा गृबन्धु जग्गा प्रकरण कसरी र कुन तरिकाले खुल्ने हो त्यो भने रहस्यमै छ स्टार फोकेका लागि राजनीतिक ब्युरो